नेपाली आदिवासी जनजाति मञ्च अस्ट्रेलिया को प्रेस विज्ञप्ति सम्बत 2074 मङ्सिर 21 गते सम्पन्न प्रतिनिधि र प्रदेश सभा निर्वाचनमा कैलाली एकबाट जनताको अमूल्य 34341 मतले प्रतिनिधि सभामा निर्वाचित हुनुभएका माननीय श्री रेशम चौधरीलाई जातीय नक्से सत्ताको भान पार्ने गरी निर्वाचन आयोगले विजयको प्रमाणपत्र कारण स्वतः दिनु परेमा स्वच्छचारी ढङ्गले नदिएको प्रति नेपाल आदिवासी जनजाति मञ्च अस्ट्रेलिया गम्भीर ध्यानाकर्षण भएको छ। आदिवासी थारू भएर न्यायिक थारूवट आन्दोलनमा संलग्न भएकै आधारमा जातीय सर्वसत्तावादी राज्य सरकारले जनादेशलाई कुचेर विजयको प्रमाणपत्र दिन आनाकानी र जालसाजी गरेको प्रति जनजाति महासङ्घ भर्सना गर्दछ। नेपालको हरेक राजनीतिक सामाजिक सांस्कृतिक आर्थिक परिवर्तनमा नेपालका आदिवासी जनजातिहरूले रगत पसिना बगाउँदै अमूल्य त्याग बलिदान गरेको इतिहास हरण गरेको स्मरण गराउँदै लोकतन्त्रको महत्त्वपूर्ण प्रक्रिया निर्वाचनमा अभिव्यक्त मतलाई निर्वाचन आयोग र नेपाल सरकारले लोकतन्त्रको खेती उडाउने लज्जास्पद कार्य गरेकोमा हाम्रो निन्फा घोर निन्दा गर्दछ। लोकतन्त्रको स्थापित मूल्य मान्यता र अभ्यासलाई सम्मान व्यक्त गर्दै निर्वाचन आयोगले विजयी माननीय श्री रेशम चौधरीलाई अविलम्ब निर्वाचित भएको प्रमाणपत्र प्रदान गर्न महासङ्घ विशेष आग्रह गर्दछ। नागरिकको नैसर्गिक राजनीतिक अधिकार बमोजिम माननीय चौधरीलाई बिना शर्त प्रमाणपत्र नदिएमा नेपालका 37% आदिवासी जनजातिको साझा र आदिवासी जनजाति आन्दोलनको नेतृत्वदायी सङ्गठन नेपाल आदिवासी जनजाति महासङ्घ लगायत हाम्रो निन्फा जुनसुकी कदम उठाउन र मूल्य चुकाउन तयार रहेको र सोबाट उत्पन्न हुने परिस्थितिको सम्पूर्ण जिम्मेवार नेपाल सरकार यसका समन्वयहरू हुने समेत जानकारी गराउँछौँ। साथै थारू भएर थरुवट र आदिवासी आन्दोलनमा संलग्न भएकी आधारमा कथित जातिवादी नस्लवादी राज्य स्तरको सूर्य षड्यन्त्रप्रति आदिवासी जनजाति सजग सतर्क रहन र त्यसकारण विभेदपूर्ण कार्यका विरुद्ध आफ्नो ठाउँबाट सशक्त आवाज उठाउन सम्पूर्ण आदिवासी जनजाति सङ्गठन र आदिवासी जनजातिका सङ्गठनहरूलाई हामी विशेष आग्रह गर्दछौँ। धन्यवाद।